नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। आज दशैंको मुख्य दिन टीका जमरा सहित मान्यजनबाट आशीर्वाद ग्रहण गरिँदै कोरोना भाइरसका कारण यो वर्ष दशैंको रौनक भने देखिएन। कैलालीमा परिवारबाट बेसारा भएकाहरूले आश्रममा दशैं मनाए। एक अर्कासँग खुसी साटेर रमाइलो गर्न पाउँदा उनीहरू दङ्ग। दशैंमा मालसेरी गाउँदै गाउँ डुल्ने दाङका गन्धर्व समुदाय ओझेलमा परिख्यौली पेसा लोप हुन थालेपछि गन्धर्वहरू चिन्तित। अजरबैजान र अर्मेनिया बीच नयाँ युद्ध विरामको सहमति। दशकौंदेखिको भूमि विवाद समाधान हुने संकेत। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटबाट चेन्नईले प्लेअफको आशा समाप्त। आज कोलकाता र पन्जाब बीच प्रतिस्पर्धा हुँदै। समाचार अब विस्तारमा। दुर्गा पक्षको मुख्य दिन आज विजया दशमी मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ सायदको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाएर मनाइँदैछ। घटस्थापनाका दिन स्थापना गरिएको घडाबाट अभिषेक गरी विजया दशमीको टीका लगाइन्छ। आश्विन शुक्ल दशमीका दिनमा मनाइने विजया दशमी पर्व आज हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका र जमरा थापेर मनाइन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले आज बिहान टीकाको साइत 10:19 रहेको जनाएको थियो। विजया दशमी आफैमा शुभ दिन भएकाले आज टीका लगाउन सायद खोज्न नपर्ने समितिले जनाएको छ। आजदेखि पूर्णिमासम्म मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापना दिनमा वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीक मानी लगाउने चलन छ। आजदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनबाट दुर्गाको प्रसाद स्वरूप टीका जमरा र आशीर्वाद थाप्न हिँड्ने मानिसको बाटामा भिड लाग्ने गरे पनि यस वर्ष कोरोना भाइरसको संक्रमणका कारण चहल पहलमा कमी आएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले आफ्नै छोरीहरूबाट टीका जमरा ग्रहण गर्नुभएको छ। मुख्यमन्त्री पोखरेललाई छोरीहरू अंकिता पोखरेल, आकृति पोखरेल र सिल्भिना रेग्मीले टीका जमरा प्रदान गर्नुभएको हो। बडा दशैं मनाउने क्रममा मुख्यमन्त्री पोखरेलले धर्मपत्नी एवं प्रतिनिधि सभा सदस्य सुजिता शाक्य छोरीहरूलाई टीका जमरा र आशीर्वाद प्रदान गर्नुभयो। साथै मुख्यमन्त्रीका स्वकीय सचिव सरोज रेग्मी, सचिवालयका अन्य कर्मचारीहरू, सुरक्षाकर्मीहरू लगायतलाई पनि मुख्यमन्त्री पोखरेलले टीका जमरा र आशीर्वाद प्रदान गर्नुभएको छ। विगतका वर्षमा बडा दशैंको अवसरमा टीका जमरा र आशीर्वाद थाप्न आउनेहरूको भिडभाड हुने गरेको भए पनि यस वर्ष कोभिड-19 को संक्रमणको जोखिमका कारण सबैलाई आफ्नै घरमा बसेर दशैं मनाउन आग्रह गरिएकाले मुख्यमन्त्री निवासमा यसपटक जमघट भएन। कोरोना भाइरसको कारण यस वर्ष दशैंको रौनक देखिएन। दशैंमा खानपान गर्ने, रमाइलो गर्ने र एक आपसमा जमघट भएर सुख दुःख साटासाट गर्ने चलन रहिआएको भए पनि यो वर्ष कोरोनाको कारण गाउँघरमा दशैंको रौनक नभएको स्थानीयहरूले बताएका छन्। कोरोना भाइरसको जोखिमले जिल्ला बाहिर रहेकाहरू पनि जिल्ला भित्रिन नपाउँदा दशैंको रौनक खासै नभएको देखिन्छ। जिल्ला बाहिर रहेकाहरू पनि जिल्लामा भित्रिने हुँदा रौनक बढ्ने गरेको थियो। तर यस वर्ष कोरोनाको कारण दशैंमा समेत गाउँघर सुनसान बने। दशैंको समयमा विभिन्न शक्तिपीठहरूमा बलिसहित पूजाआजा र जात्रा पनि कोरोनाको कारण स्थगित भए। आज मान्यजनको हातबाट नवदुर्गाको प्रसादको रूपमा शुभ सायदको टीका र जमरा लगाउन हिँड्नेको चहल पहल विगतका वर्षहरूमा जस्तो देखिएको छैन। हिँड्नेहरू पनि स्वास्थ्य सुरक्षाको विधि अपनाएर भौतिक दूरी कायम गर्दै हिँड्ने गरेका छन्। कोरोना भाइरसको महामारीको बेला भित्रिएको बडा दशैंको मुख्य दिन आज विगतका वर्षमा जस्तो रौनक नभए पनि नेपालीहरूले उमङ्गका साथ दशैं मनाइरहेका छन्। आज हामीले अर्घाखाँचीका नागरिकहरूलाई दशैं कसरी मनाउँदै हुनुहुन्छ भनेर सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको आवाजमा। गत वर्ष अब आफ्नो इष्टमित्र दाजुभाइ छरछिमेक जता कतै डुलिया थियो भने यसपालि चाहिँ सीमित ठाउँमा र सीमित व्यक्ति जस्तो मात्रै मनाइयो। खुसीयाली त समयले नै अलिकति साँगुर्याउँदै ल्याएको भएर त्यति पोहोर जस्तो खुसीयाली भएन। ठिक्क आफ्नो परिवारमा मात्र सीमित रहेर मनाइयो। कोरोनाले गर्दा डर भयो, पोहोरभन्दा अलि नरमाइलो भयो। यसपालिको दशैंमा पोहोरको जस्तो रमाइलो छैन। बजारहरू सुनसान छ, त्यति साह्रो रमाइलो भएन।
यो दसैँमा घर गइएन जहाँ चाहिँ उनी बसेर मनाइयो यति राम्रो भएन। को दसैँ अहिले घरमै बसेर मनायौँ। अहिले यताउता छरछिमेकमा जान नपाएकोले घरमै बसेर रमाइलो गऱ्यौँ। कोरोनाका कारणले सामाजिक दूरी कायम गरी टिका लगायौँ। यसपालिको दसैँमा घरको परिवार मात्र बसेर टिका लगाइयो अनि हल्का रमाइलो गरियो। त्यति रमाइलो भएन मामा घर जान नपाएकोले। विगतको वर्षमा मामा घर गइन्थ्यो अनि टिका लगाइन्थ्यो। अहिलेको सालमा मामा घर जान पाइएन अनि नरमाइलो भयो। अहिले कोरोनाले गर्दाखेरि अब आफ्नै गाउँमै अब दाजुभाइ ओल्तिर पोल्तिरका मात्रै मनाइयो। टाढा चाहिँ जान पाइएन अहिलेको समयमा। अब यो कोरोनाको कारणले अहिले चाहिँ हामी घरमै मनाइरहेछौँ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। नेपालीहरूको महान चाड विजयादशमी, तिहार र छठ पर्वको यो सुगन्ध उपलक्ष्यमा नेपालमा रहनुभयो र नेपालभन्दा बाहिर रहनुभएका आम नेपाली चाहिँ जनसमुदायहरू र कर्णालीवासी चाहिँ आम चाहिँ जनसमुदायहरू र सबैमा विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले विश्व एउटा ठुलो महामारीको बीचबाट गुज्रिएको चाहिँ छ र अहिले विश्वमा कोभिड-19 भाइरसको महामारीबाट आक्रान्त छ। कर्णाली पनि त्यसबाट अझ रहन सकेको छैन। यो पटकको चाड मनाउँदा निकै आम नागरिकहरूले सजगता अपनाउनु पर्नेछ र यसलाई सामान्य रूपमा नबुझिकन यो महामारीबाट हामी जोगिनका लागि, बच्नका लागि उच्च सावधानी अपनाउनु जरुरी चाहिँ छ। त्यसो हुँदा धेरै ठुलो भेटघाट गर्ने, धेरै जसो भेटघाट गर्ने भन्ने भन्दा पनि जो हामी जहाँ छौँ, जुन ठाउँमा चाहिँ छौँ त्यही ठाउँबाट यो नेपालीहरूको महान चाड दसैँ मनाउनका लागि म हार्दिक आग्रह र अपिल गर्दछु। र यो सबभन्दा पहिला रोगबाट जोगिनका लागि सबैले ध्यान दिउँ। यदि हामी बच्यौँ, जोगियौँ भने यस्ता दसैँहरू हाम्रा जीवनका लागि धेरै पटक आइरहनेछन् र सबैले उच्च सतर्कता अपनाएर दसैँ मनाउनका लागि हामी अपिल सहित फेरि पनि सबैलाई शुभकामना व्यक्त गर्छु। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विजयादशमीको दिन आज सबैले आफ्नो परिवारको हातबाट टिका र आशीर्वाद लिएर दसैँ मनाइरहेका छन्। तर कैलालीमा परिवारबाट बेसहारा भएकाहरूले परिवारलाई सम्झेर आश्रममा दसैँ मनाएका छन्। दसैँ तिहार आयो भने सबैका मुहारमा खुसी छाउँछ। घर बाहिर गएकाहरू घर फर्किन्छन्। सम्भव नभएकाहरू फोन कलबाटै परिवारसँग मिठा कुरा र शुभकामना आदान प्रदान गर्ने गर्दछन्। तर आश्रममा रहेकाहरूले भने परिवार बिनै यस वर्षको दशैं मनाएका छन्। परिवार भएकाहरूले परिवारको सम्झनामा दशैं मनाएका छन्। मानव सेवा आश्रममा रहनु भएकी एक महिला, राम्रो लाग्थ्यो दशैंमा, राम्रो लाग्थ्यो। अब यहाँ भयो यस्तो दिमाग ठिक भयो, घरको याद आउँछ। दशैंमा बाख्रा साख्रा काट्छ हाम्रोमा त,
चिज खान्छु यहाँ खाँदैन मम्मीलाई भेट्ने बित्तिकै गालामा आङ्गाल हाल्छौँ फेरि के गर्छौँ मम्मी पनि रुनुहुन्छ यस्तै गरेर मेरो छोरी यस्तो भयो भनेर साथीभाइसँग सबसँग गफगाफ गर्छु डान्स गर्छु कैलालीमा यस्ता अरू पनि सहारा घरहरू छन् जहाँ आफन्त भएर एक्ला भएका र आफन्त नभएर एक्ला भएकाहरू आश्रय लिने गर्दछन्। धनगढीमा सञ्चालित मानव सेवा आश्रममा बसेकाहरूले यस वर्षको दशैं एक अर्कासँग खुशी साटेर मनाएका छन्। आश्रमका अभिभावक सिद्धराज पनेरू जन्मदिन मनाउने एनिभर्सरी मनाउने अरू कुरा मनाउने क्रममा मान्छेहरूको आगमन भइरहन्छ र हामीले पनि विभिन्न व्यक्तित्वहरूलाई यो विजयादशमीको अवसरमा यहाँहरूबाट पनि सहयोग होस् यो आश्रमलाई लक्ष्मीनारायणलाई भनेर विभिन्न व्यक्तिहरू आउने, कुनैले नास्ता खुवाइदिने, कुनैले दिउँसोको भोजन सेवा आज म गर्छु भन्ने त्यस्तै तरिकाले भइरहेको छ। मानव सेवा आश्रममा अहिले 42 जना बेसहाराहरू सहारा लिएर बसेका छन्। परिवारबाट कोही नआएपछि उनीहरूले एकअर्कामा रमाइलो गरेर दशैं मनाएका छन्। गीत गाएर, नाचेर र आश्रमी मीठा परिकार बनाएर यस वर्षको दशैं मनाएको उनीहरूले बताएका छन्। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। देशभर ज्योतिष साइतमा दशैंको टीका जमरा लगाउने गरे पनि डोल्पामा भने आफ्नै साइतमा टीका जमरा लगाउने छुट्टै परम्परा छ। डोल्पाको त्रिपुरा कोटमा प्रापूर्वकालदेखि नै आफ्नै छुट्टै साइतमा टीका जमरा लगाउने प्रचलन छ। नेपालकै प्रसिद्ध शक्तिपीठ त्रिपुरा सुन्दरी मन्दिरमा औँसीदेखि सुरु भएको नवरात्रको पूजा आज दशमीको दिन बेलुकी मात्र सकिने भएका कारण आज रातिदेखि मात्र टीका जमरा लगाउन सुरु गरिने मन्दिरका पीठाधीश भानुचन्द्र उपाध्यायले बताउनुभयो। देशैभर ज्योतिषको साइत अनुसार टीका जमरा लगाउने भए पनि त्रिपुरा कोटमा देवीको पूजा आजपछि आज रातिबाट मात्रै टीका जमरा लगाउन सुरु हुने पुजारी उपाध्यायले बताउनु भएको छ। त्रिपुरा कोटका स्थानीयले बिहानै जमरा देवीलाई चढाउन मन्दिरमा लैजाने गर्दछन्। दिउँसो पुजारी र ब्राह्मणहरूले एकअर्का बीच टीका जमरा लगाएर दशैंको विधिवत विसर्जन गरिसकेपछि रातिदेखि मात्र घर घरमा लगाउन सुरु गरिन्छ। त्रिपुरा सुन्दरी मन्दिरमा दशैंको अन्तिम दिनको पूजापाठ सम्पन्न गरेर मन्दिर र प्रत्येक घर घरमा भित्र्याइएको फुलपाती खोलामा लगेर विधिवत विसर्जन गरेपछि मात्रै दशैं सम्पन्न हुने गर्दछ। कुनै समय सञ्चार र मनोरञ्जनको माध्यम गन्धर्व समुदाय विद्युतीय सञ्चारको विकाससँगै ओझेलमा परेका छन्। दशैंमा मालसरी गाउँदै हिँड्ने उनीहरू ग्रामीण बस्तीमा सारङ्गी र यसको महत्त्व बुझ्ने मानिसको कमी हुँदा पेसा लोप हुन थालेको उनीहरूको भनाइ छ। केही वर्ष पहिलेसम्म दाङका गन्धर्व दशैंमा मालसिरे गाउँदै गाउँ गाउँसम्म पुग्ने गर्दथे। कुनै समय सञ्चार र गाउँका मान्छेलाई मनोरञ्जन दिने माध्यम बनेका गन्धर्वहरू विद्युतीय सञ्चारको विकाससँगै हराउन थालेका छन्। दशैंका बेला ग्रामीण बस्तीमा पुगी दुर्गा थाप्ने मौलिक संस्कृति र परम्परा जोगाउन भन्दै केही गन्धर्वले मालसिरी गाउने र केहीले चासो नदिँदा पेसा नै हराउन थालेको भनाइ छ। त्यस बेला धेरै राम्रो थियो अनि पुर्खाहरूले गरिरहेको रीत थियो। अब त धेरै जस्तो केटाहरू हुनै गए, उनीहरूले गर्न छोड्दै गए। अब मिस्त्री काम गर्छन्, कसैले केही लेबर काम गर्छन्, अनि कोही इँटा बोक्न जान्छन्। त्यसले गर्दा पनि अब छोड्दै सबले गए। घटस्थापनादेखि नवमीसम्म मालसिरे गाउँदै हिँड्ने उनीहरू ग्रामीण बस्तीमा सारङ्गी र यसको महत्त्व बुझ्ने मानिसको कमी हुनु र युवा पुस्ता आय आर्जनका लागि विदेश पलायन हुने गरेका कारण पेसा लोप भएको गन्धर्व अगुवा बताउँछन्। हामी गन्धर्वलाई हेर्ने दृष्टिकोण नै फरक भइदिएपछि हामीभन्दा पछाडिका पिँढीहरूले अझ हामी युवाहरूले त अहिले सारङ्गी बजाउनु पर्छ। यसलाई चाहिँ सारङ्गी भनेको कस्तो चिज हो त, यसलाई ठाउँमा जस्तै सुनाउँदै बजाउँदै देखाउँदै हिँड्नुपर्छ भनेर हामीले भाइ बहिनीहरूमाथि पनि राख्ने गर्छौँ राख्न त। तर पनि अब भाइ बहिनीहरूले होइन कि सारङ्गी बजाउने बित्तिकै त गाइने यस्तो उस्तो भन्ने कुराहरू जस्ता आउँछन्। यसो त दशैं तिहार जस्ता चाडपर्वमा गाउँ बेसी गएर गीत गाउँदै जीविका चलाउने गन्धर्वहरू चेतनामा आएको परिवर्तनसँगै स्थायी बसोबास गरी रमाउन थालेका छन्। केहीले पीर केहीले व्यथाका कुरा सुनाउने गन्धर्वहरूको सारङ्गी आज भोलि बज्नै छाडेको छ। जनक नेपाली, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, दाङ। कोरोनाको कारण रोजगार गुमाएका नागरिकलाई स्थानीय तहहरूले स्वरोजगार बनाउन विभिन्न कार्यक्रमको सुरुवात गरेका छन्। पाल्पाको तानसेन नगरपालिकाले
विभिन्न निकाय सङ्घको सहकार्यमा रोजगार गुमाएका 300 बढी युवालाई सिपमूलक तालिम दिएर उद्यममा लगाएको छ। युवा शक्ति र उनको सिर्जनालाई गाउँकै विकासमा लगाउने उद्देश्यका साथ पाल्पाको तानसेन नगरपालिकाले युवा लक्षित कार्यक्रम थालेको छ। 300 बढी युवालाई सिपमूलक तालिम दिएर स्वरोजगार बनाउने उद्देश्य कार्यक्रमको रहेको छ। वैदेशिक रोजगारबाट फर्किएका र स्वदेशमै केही गर्ने सोच पालेका युवालाई कार्यक्रममा समेट्ने उद्देश्य रहेको छ। मैले चाहिँ यो युवा स्वरोजगारमा नजाँदै मसँग केही नहुँदै म भर्खरै विदेशबाट आउँदाखेरि चाहिँ 4-5 लिटर दुध दिनमा बेच्थेँ। अनि गाईहरू पनि एकदम यहीँका लोकल गाईहरू अनि भैँसीहरू थिए। त्यतिखेर राम्रो हुन्थेन। अनि यो सहयोग मैले नगरपालिकाबाट रेडाबाट यो सहयोग पाइसकेपछि मैले चाहिँ राम्रा गाईहरू लिएर आएँ। अहिले चाहिँ मैले वर्षकै मूल्याङ्कन गर्दा पनि लगभग दिनको 40 देखि 45 लिटर दुधको हिसाबले मैले पुरै वर्षभरि नै बेचिरहेको छु। व्यावसायिक रूपमा नै यसलाई हामीले लाने योजना छ, तर अहिलेको जुन माहौलले गर्दा हामीले यसलाई थोरै रूपमा विस्तारित गरेका छौँ। युवालाई कृषि, पशुपालन, हस्तकला सम्बन्धी विभिन्न सिप र ज्ञानसँगै बजार व्यवस्थापनका लागि सिप सिकाइ स्वरोजगार बनाउन सुरु गरिएको छ। उद्यम गर्न चाहने युवालाई बिना धितो सहुलियतपूर्ण कर्जाको व्यवस्था समेत गरिएको छ। यसका लागि तानसेन नगरपालिकाले 2 करोड 80 लाख बजेट समेत छुट्याएर नेपाल बैंक लिमिटेड मार्फत लगानी गरेको छ। नगरपालिकाले ग्रामीण आर्थिक विकास सङ्घ रेडा सङ्घको सहकार्यमा पछिल्लो महत्वाकांक्षी कार्यक्रम थालेको हो, जसले गर्दा कोरोना भाइरसका कारण रोजगार गुमेका युवा शक्तिलाई स्वदेशमै काम र मामको लागि सहज भएको उनीहरूको भनाइ छ। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, तानसेन, पाल्पा। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी, सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दशैं तिहार जस्ता चाडपर्वको समयमा यातायातका सवारी साधनको चाप रहने भीमदत्त राजमार्ग यो वर्ष भने सुनसान बन्यो। कोरोना भाइरसको सन्तासका कारण मानिसहरूको आवतजावतमा कमी आएपछि यात्रु नपाउँदा भीमदत्त राजमार्ग सुनसान बनेको हो। कोरोना भाइरसको संक्रमणको सन्तासको कारण पहाडबाट तराईका जिल्ला जाने र तराईका जिल्लाबाट पहाडी जिल्ला पुग्ने मानिसहरूको सङ्ख्यामा कमी आएको छ। तराईका जिल्लाबाट पहाडमा पूजाका लागि आउने गरेको भए पनि कोरोना भाइरसको सन्तासका कारण मानिसहरू भित्रिएका छैनन् भने जिल्लाबाट पनि न्यून सङ्ख्यामा मानिसहरू बाहिरिएको यो दशैंमा यस वर्ष यात्रुको अभाव भएको यातायात व्यवसायीहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अजरबैजान र अर्मेनिया बीच नयाँ युद्धविरामको विषयमा सहमति भएको छ। दुई देशबीच आइतबार रातिदेखि युद्धविरामको सम्झौता भएको हो। अमेरिकाको विदेश मन्त्रालयले नयाँ युद्धविराम आइतबार रातिदेखि लागू हुने जानकारी दिएको छ। यसअघि पनि यी दुई देशबीचमा जारी द्वन्द्वको युद्धविराम भएको थियो। केही दिन अघि रुसी राजधानी मस्कोमा दुई देशबीच वार्ता भएको थियो। वार्तापछि युद्धविरामको सहमति भएको समाचारमा जनाइएको थियो। अमेरिकी विदेश मन्त्रालयको समन्वयमा विभिन्न अन्तर्राष्ट्रिय देश र सङ्गठनहरूको सहमतिमा यी दुई देशको बीचमा नयाँ युद्धविरामको सहमति भएको हो। यी दुई देशको बीचमा दशकौँदेखि भूमि सम्बन्धी विवाद रहँदै आएको छ।
हिमाली क्षेत्र कारावाखलाई लिएर पछिल्लो समयमा यी दुई देश बीच भएको युद्धमा परेर कैयौँ मानिसहरूले ज्यान समेत गुमाइरहेका छन्। कारावाख क्षेत्रमा युद्ध बढ्दै गएपछि विश्व समुदायको ध्यान त्यसतर्फ पुगेको थियो। अब आर्थिक समाचार। विभिन्न स्थानमा सहकारी डेयरी स्थापना भएपछि सल्यानमा खेर गइरहेको दुधले उचित मूल्य मात्र पाएको छैन, बाहिरी जिल्लामा बजार समेत विस्तार हुँदै गइरहेको छ। अहिले दैनिक 2800 लिटर दुध सल्यानबाट अन्य जिल्लामा पठाउने गरिएको छ। दार्मा गाउँपालिका 5 त्रिवेणीकी दिलमाया ओलीलाई कुनै बेला दुध कहाँ लगेर बेच्ने भन्ने चिन्ता हुन्थ्यो। घरमा उत्पादन गरेको दुधबाट मही बनाएर घिउ बेच्न बजार धाउनु पर्थ्यो। तर अहिले उहाँले उत्पादन गरेको दुध नजिकैको सहकारीमा बिक्री हुन्छ। गाउँमा स्थापना भएको महिला साना किसान सहकारी संस्थाले दुध सङ्कलन सुरु गरेपछि उहाँ जस्ता धेरै किसानले भैँसी पालन गरेका छन्। अहिले यस सहकारीमा दैनिक 400 लिटर दुध सङ्कलन हुने गरेको छ। हामी पहिला किसानी भैँसी पाल्थ्यौँ, धेरै मही बनाउँथ्यौँ। हामी बेच्नलाई गाह्रो थियो, बाटोघाटो थिएन। पहिला हामी मही बनाउने यति घिउ दिने बजारीमा 1-2 किलो लिएर बिक्री बेचन गर्ने चलन थियो। अहिले डेरी भएदेखि हामीलाई धेरै सेवा सुविधा छ। सल्यानका विभिन्न क्षेत्रहरूमा उत्पादन भएको दुध स्थानीय बजारमा मागभन्दा बढी भएपछि सुर्खेत निर्यात हुन थालेको छ। यहाँका 500 भन्दा बढी किसानले नियमित रूपमा दुध उत्पादन गर्दै आएका छन्। अहिले जिल्लामा 17वटा भन्दा बढी डेरी उद्योग सञ्चालनमा छन् भने 6वटा दुग्ध चिस्यान केन्द्र, 2वटा सङ्कलन केन्द्र छन्। यी केन्द्रहरूमा दैनिक 3000 लिटर दुध सङ्कलन भइरहेको छ। जिल्लामा समग्र जिल्लाभरिमा वार्षिक हिसाबमा 22,600 भन्दा बढी 22,600 मेट्रिक टन दुध उत्पादन भएको हाम्रो रेकर्डबाट देखिन्छ। र जिल्लामा विभिन्न ठाउँमा गरेर 14वटा दुग्ध पसलहरू, डेरी पसलहरू छन्। 6वटा दुग्ध चिस्यान केन्द्रहरू छन्। 2वटा सङ्कलन केन्द्रहरू छन्। यसरी दुध सङ्कलन केन्द्र, चिस्यान केन्द्र, दुध डेरी पसलहरू आदि विभिन्नबाट दैनिक रूपमा 2200 लिटरदेखि लिएर 3000 लिटर दुध सङ्कलन भइरहेको हुन्छ। दुध उत्पादनलाई बढावा दिन पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यानले जिल्लाका किसानलाई उन्नत भैँसी, उन्नत राङ्गा लगायतका अनुदान उपलब्ध गराएको छ। दुध उत्पादन बढाएर आर्थिक आर्जन बढाउन सरकारले थप सहुलियतका कार्यक्रम व्यवस्थित र लक्षित किसानसम्म पुर्याउन सके दुध उत्पादन अझ बढ्ने निश्चित छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि कर्णाली प्रदेश, सल्यान। अब खेलकुद समाचार। साबिक उपविजेता टिम चेन्नई सुपर किङ्स युएमा जारी इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटबाट बाहिरिएको छ। आइतबार राति राजस्थान रोयल्सले शीर्ष स्थानको मुम्बई इन्डियन्सलाई पराजित गरेपछि चेन्नई आइपिएलबाट बाहिरिएको हो। राजस्थानले मुम्बईमाथि 8 विकेटको शानदार जित निकालेको छ। मुम्बईलाई राजस्थानले हराएसँगै चेन्नईको प्लेअफ आशा समाप्त भएको छ। चेन्नईले लिगको बाँकी खेल जिते पनि प्लेअफ पुग्ने छैन। चेन्नईले अब 2 खेल खेल्न मात्र बाँकी रहेको छ। आज कलकत्ता नाइट राइडर्स र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। कलकत्ता 7औं जितको खोजीमा हुनेछ भने मैदान उत्रने पन्जाब 6औं जित निकाल्न चाहन्छ। पछिल्लो खेलमा उत्कृष्ट प्रदर्शन गरिरहेको पन्जाब विरुद्ध जित निकाल्न कलकत्तालाई सहज भने हुने छैन। अब मौसम। हाल देशका केही प्रदेशमा आंशिक बदली रहेको छ। नेपालका पूर्वी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि देशका पहाडी भूभागमा आंशिक बदली रहनेछ भने बाँकी भूभाग सफा रहने मौसम विभागले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज दशैंको मुख्य दिन टीका जमरासहित मान्यजनबाट आशीर्वाद ग्रहण गरिँदै कोरोना भाइरसको कारण यो वर्ष दशैंको रौनक भने देखिएन। कैलालीमा परिवारबाट बेसहारा भएकाहरूले आश्रममा दशैं मनाए, एक अर्कासँग खुसी साटेर रमाइलो गर्न पाउँदा उनीहरू दङ्ग। दशैंमा मालसिरी गाउँदै गाउँ डुल्ने दाङका गन्धर्व समुदाय ओझेलमा पुर्ख्यौली पेसा लोप हुन थालेपछि गन्धर्वहरू चिन्तित। अजरबैजान र अर्मेनिया बीच नयाँ युद्धविरामको सहमति, दशकौंदेखिको भूमि विवाद समाधान हुने संकेत। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटबाट चेन्नईको प्लेअफ आशा समाप्त। आज कलकत्ता र पन्जाब बीच प्रतिस्पर्धा हुँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन।